यो बुलेट ट्रेन जस्ता मान्छे भइसकेका छौँ कि कमसेकम यी यस्ता डिस्कसनका पाटाहरू डिस्कसनका यस्ता फोरमहरूलाई बढीभन्दा बढीलाई चाहिँ यो सदुपयोग गराउनुपर्छ भन्ने छ। धेरैले हामी बोलौँ, धेरैले विचार दिउँ, धेरैसँग यति धेरै नेकपा एमाले 51 सालमा त्यो 100 रुपियाँको जुन अवधारणा ल्यायो त्यो कुनै ठुलो चाहिँ राजनीतिक नेतृत्व त्यो नेतृत्वको माथिल्लो तहबाट आएको होइन। त्यो तलबाट जनताले एकदम तलको लेम्यानले बताएको कुरा हो। हामीले त्यसलाई इम्प्लिमेन्टेसन गऱ्यौँ, सरकारले चाहिँ त्यसको चाहिँ स्वामित्व गर्न गऱ्यो, त्यसलाई बोक्यो, लागू गर्यो, निर्णय गर्यो, निरन्तरता दियो। तर त्यो एउटा सामान्य किसानको कुरा थियो, सामान्य मान्छेको कुरा थियो। 100 रुपियाँ वृद्ध भत्ता दिने, यो चाहिँ नागरिकलाई हाम्रा चाहिँ सिनियर सिटिजनहरू हाम्रा चाहिँ वरिष्ठ चाहिँ सदस्यहरूलाई चाहिँ सम्मान गरौँ भनेर नेकपा एमाले जुन अवधारणा बोक्यो त्यो आमले मान्छेको कुरा थियो। त्यसो हरेकसँग कहीँ न केही जो हामी नपुगेका कतिपय समाजको कुरा जो बोक्दै गर्दा, सानो कुरा बोक्दै गर्दा पनि समाजमा एक किसिमको परिवर्तन, एक किसिमको उथलपुथल, एक किसिमको त्यसको चाहिँ मान्यता, एक किसिमको त्यसको चाहिँ अपनत्व स्वीकार गर्ने कुराहरू यत्र तत्र सर्वत्र धेरै छन् हाम्रो बिचमा। ती कतिपय सिलसिलेवार हामीसँग आइपुगेका छैनौँ, हामीले त्यसलाई चाहिँ बोक्न सकेका छैनौँ, बुझ्न सकेका छैनौँ। त्यो यस्ता कुराहरूलाई पनि यस्ता डिस्कसनका फोरमहरूमा अलिकति बढी टाइम दिनुपर्छ भन्ने हो। र स्वाभाविक रूपमा यो नेपाल बुद्धिजीवी परिषद अघि सचिव कमरेड जिल्लाको सचिवले तपाईँहरूको बिचमा कुरा राख्नुभयो। पहिला चाहिँ बुद्धिजीवी भन्दा के थियो भने एउटा चाहिँ बौद्धिक काम हुन्छ, अर्को शारीरिक काम हुन्छ। बौद्धिक काम गरी खाने मान्छेहरू जसले आफूसँग भएको बौद्धिक क्षमतालाई चाहिँ त्यो काहीँ न काहीँ बेचेर लगानी गरेर के भन्ने त्यसलाई प्रयोग गरेर जसले आफ्नो जीविका पार्जन गर्ने त्यसलाई चाहिँ बुद्धिजीवी परिषदमा चाहिँ अलिक काम गरेका मान्छेहरू। मूलत मलाई त्यतिखेर के लाग्थ्यो भने सुरुमा बुद्धिजीवी परिषद हुँदा गर्दा बेचलर्स लेभल पास गरेका मान्छेहरू यसको चाहिँ मिनिमम क्राइटेरिया त्यतिखेर थियो र धेरै थोरै मान्छेहरू मात्र यो के अरे सङ्गठनमा हामी मान्छे प्राप्त गर्थ्यौँ त्यतिखेर। तर अब आज बेचलर नपढेका त कोही मान्छे छैन। हिजो म पनि पढ्दै गर्दा कैलाली बहुमुखी क्याम्पस बाहेक अरू केही कलेजै थिएन, 50 को आसपासमा जाने हो। आज हामी बर्दगोरियामै हाम्रो आफ्नो क्याम्पस बनाउन खोजिरहेका छौँ। लम्कीचुवाको आफ्नो क्याम्पस छ, पल्तिर जानुभयो भने जोशीपुरको पल्तिर बौनिया क्याम्पस छ आफ्नो, भजनीमा जानुभयो भने भजनी नगरपालिका, हरेक कुनै पालिकामा चाहिँ त्यो लेभलको चाहिँ क्याम्पसहरू विद्यालयहरू जो हामीले शैक्षिक क्षेत्रमा चाहिँ प्रगति गऱ्यौँ। यसले अब धेरैलाई चाहिँ यो यसको क्षेत्र बुद्धिजीवी परिषद क्षेत्र बढेर गएको छ। अहिले यसमा चाहिँ पत्रकारहरू अरू पेसागत सङ्गठनमा लागेका साथीभाइहरू चाहिँ यो ठाउँमा बसेर एक किसिमको कन्ट्रिब्युसन गर्ने, आफ्ना विचारहरू निर्माण गर्ने र यो मूलतः पार्टीलाई विचार दिने, पार्टीको गाइडलाइन, पार्टीलाई चाहिँ सामाजिक अहिलेको सामाजिक परिवेश, हाम्रो चाहिँ आर्थिक अवस्था, राजनीतिक अवस्था, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा विकास परियोजनाहरू, हाम्रो दीर्घकालीन योजनाहरू यी सबै निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरी हामीले चाहिँ यो बुद्धिजीवी परिषदलाई लिएका छौँ। यसले चाहिँ स्थानीय तहको हाम्रो चाहिँ सबै पालिकामा चाहिँ हामीले घोषणापत्रहरू तयार गर्दै गर्दा र अहिले पनि पालिकाको विकास निर्माणका सन्दर्भमा चाहिँ योजनाहरू तयार गर्ने सन्दर्भमा यो बुद्धिजीवी परिषदलाई हामीले हिजो पनि प्रयोग गऱ्यौँ। त्यो जिम्मा हामीले उहाँहरूलाई दियौँ। त्यो उहाँहरूले चाहिँ एक किसिमको आफ्नो भूमिका निर्वाह गर्नुभयो। धेरै ठाउँमा चाहिँ हाम्रा चाहिँ घोषणापत्रहरू, स्थानीय घोषणापत्रहरू बनाउने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। देशभरिको राष्ट्रिय घोषणापत्र बनाउने गर्दा पनि यसको केन्द्रीय कमिटीले त्यो किसिमको काम गर्यो। र अहिले पनि के हो भने हामी मक्सिर 4 गतेको चुनावको एउटा महाअभियानमा छौँ। यो महान अभियानमा हामी राजनीतिक कर्मीहरू हरेक दिन चाहिँ सङ्गठनभित्र मान्छे प्रवेश गराउने, सङ्गठनको बढीभन्दा बढी सदस्यहरूलाई आबद्ध गराउने अनि हाम्रा सङ्गठनलाई बढी चुस्त दुरुस्त बनाउने, जनताको बिचमा लैजाने कुरामा हामी दिन रात यतातिर लागिरहेका छौँ। त त्यतिले मात्र पुगेन, त्यो हामी जनताको बिचमा जाने कुरा पार्टीको एउटा अभियान छ। त्यो सँगसँगै हाम्रो विचार, हामी कुन विचार लगेर त्यहाँ जाने भन्दै गर्दा त्यो ब्याकग्राउन्डमा बसेर यी यस्ता बुद्धिजीवी परिषदहरूमा बसेका साथीहरू, यस्ता चाहिँ समाजका विभिन्न क्षेत्रको नेतृत्व गरेका साथीभाइहरूले चाहिँ त्यो बुद्धि, त्यो चाहिँ अभियान, त्यो चाहिँ योजना, त्यो चाहिँ कार्ययोजना, ती जनताका चाहिँ मनोभावनाहरू, मनोआकाङ्क्षाहरूलाई एकीकृत गर्ने, त्यसलाई संश्लेषण गर्ने, विश्लेषण गर्ने र पार्टीलाई यो है यो ड्राइभ यसरी जानुपर्छ। अहिलेको राजनीति पछिल्लो घटनाक्रम हामीले देखेका छौँ। थोरै मान्छेहरूले चाहिँ यसलाई चलाइरहेका छन्। केही समूहहरू जो राजनीतिमा लामो समय नलागेकाहरूले चाहिँ अहिलेको पछिल्लो राजनीति समाजलाई ड्राइभ गरिरहेको छ।
अहिले हामी देख्दैछौँ केही स्वतन्त्रवालाहरूको हल्लाखल्ला छ। तिनका पछाडि पनि यस्ता केही सीमित मान्छेहरू छन् जसले यो समाजको अध्ययन गरेर आएका मान्छेहरू छन्, जसले चाहिँ हाम्रो राजनीतिक परिवेशलाई अध्ययन गरेका छन्, जसले हाम्रो आर्थिक कुराहरूको अध्ययन गरेका छन्। ती सबैको सदस्यसँग उनीहरूले बाहिरबाट काम गरेका छन्। अगाडिमा केही मान्छे देखिएका भए पनि, अत्यन्तै जुनियर मान्छे देखेका भए पनि उनीहरूको पछाडि यस्ता सङ्गठनहरू, यस्तै चाहिँ धेरै क्षेत्रको नेतृत्व गरेकाहरूको संयुक्त एउटा चाहिँ टोलीहरू बनेका छन्, टिमहरू बनेका छन्। ती टिमहरूले ब्याकबाट पछाडिबाट चाहिँ अत्यन्तै महत्त्वपूर्ण काम गरिरहेका छन्। समाजलाई दिशानिर्देशन गर्ने कुराहरू, त्यो हिँडाउने कुराहरू। अहिले पछिल्लो चरणमा चाहिँ यो देशमा चाहिँ अलिकति ठुलै हल्ला भएको बालेन छ। बालेनको पछाडिको ग्रुप अत्यन्तै सुसज्जित ग्रुप छ। त्यसो यस्ता ग्रुपहरू जो हामीले हिजो अगाडि चाहिँ जसले चाहिँ हाम्रो सङ्गठित सदस्यता भिरेको छ, पढाउन गइरहेका मान्छेहरूलाई हामीले देखेका छैनौँ। तिनलाई चाहिँ किसिमको चाहिँ त्यो जिम्मेवारीमा हामीले हिजोसम्म कोअपरेसन गर्न सकेनौँ। यो देशको चाहिँ यो कानुनका सन्दर्भमा, कानुन निर्माणका सन्दर्भमा लागेका विज्ञहरूको ठाउँमा हामी छिर्न सकेनौँ। अरू साना क्षेत्र मैले बताएँ। अहिले पछिल्लो चरणमा हामीले चाहिँ कृषिलाई एकदमै प्राथमिकता साथ अगाडि बढाउनु पर्यो भनिरहेका छौँ। त्यसको औद्योगिकरणको कुरा छ, त्यसको व्यवसायीकरणको कुरा छ। यसका पछाडि लागेका मान्छेहरू को छन्, यिनले के काम गर्दछन्, यी सबै कुरालाई हामीले ठिक ठाउँमा ल्याएर चाहिँ अगाडि बढाउने हो भने यो समाजमा फेरि पनि राजनीतिक नेतृत्व सँगसँगै सामाजिक नेतृत्व, राजनीतिक नेतृत्व सँगसँगै शिक्षाको क्षेत्रको नेतृत्व, त्यो सँगसँगै स्वास्थ्य क्षेत्रको नेतृत्व, यो सबै नेतृत्वको चाहिँ सामूहिक नेतृत्व, त्यसको पनि नेता चाहिँ स्वाभाविक रूपमा राजनीतिक चाहिँ यो विज्ञान भइसके पछाडि, राजनीतिक अभियान भइसके पछाडि, राजनीतिक पार्टी भइसके पछाडि त्यो पार्टीले यी अपव्ययहरूलाई, यी हाम्रा चाहिँ जनवर्गीय सङ्गठनहरूलाई, यी हाम्रा सहयोगीहरूलाई हामीले उच्च प्राथमिकता साथ जानुपर्छ। र त्यस्तो चाहिँ यो बर्दोगोरिया गाउँपालिकाभित्रमा रहेका साथीभाइहरू जसले राजनीतिको चाहिँ झन्डा, पार्टीको झन्डा बोकेर मात्रै अगाडि जान नसकिने होला, पार्टीको झन्डा बोकेर चाहिँ भाषण गर्न नसकिने होला, नारा लाउन नसकिने होला, तर पार्टीलाई यो समाजको सबैभन्दा बढी आवश्यकता कुरा यो हो भन्ने कुरा मजासँग बुझेकाले यसरी बसेर छलफल गर्ने र यसलाई लिपिबद्ध रूपमा, संस्थागत रूपमा चाहिँ पार्टीमा पठाउने, यो किसिमको हामीले चाहिँ व्यवस्था मिलाउनका निम्ति, त्यो छलफल गराउनका निम्ति, त्यो प्लेटफर्म उपलब्ध गराउनका निम्ति यो हामीले आज प्रथम भेला आयोजना गरेका छौँ। र यो भेलाबाट समग्र बर्दोगोरियाको चाहिँ गाउँपालिकाको एक किसिमको नेतृत्व हुने किसिमको नेतृत्व हामीले छनौट गरौँ। र त्यो नेतृत्वसँग नेकपा एमाले निरन्तर आजको यो भेलाको पनि मलाई लाग्छ अध्यक्षता यो बर्दोगोरिया गाउँपालिका नेकपा एमाले गाउँपालिका कमिटीका अध्यक्षले गर्नुभएको छ। र उहाँलाई चाहिँ यो बन्ने कमिटीले निरन्तर रूपमा बर्दोगोरियामा अहिले पनि हाम्रो सरकार छ र ढुक्ककासँग हामी एकदम छाती खोलेर चाहिँ यहाँनिर हामीले सरकार जितेको, सरकार प्राप्त गरेको, सरकार निर्माण गरेका कुराले चाहिँ यति धेरै छ। तर अलि पल्लो छेउमा जानुभयो भने अर्को गाउँपालिकामा अथवा नगरपालिकामा यति धेरै खुलेर हामी चाहिँ यति धेरै चाहिँ सजिलो उपस्थित हुने अवस्था छैन। किनभने अलिअलि त्यहाँ हामी हारको मानसिकता छ। यो गाउँपालिकालाई सफल बनाउनका निमित्त, यो गाउँपालिकालाई अहिले पनि हामीले चाहिँ बाहिरबाट दिनुपर्ने फिडब्याकहरू के हो, हामीले गर्नुपर्ने विकासका प्राथमिकताको चरण के छ हाम्रो, यी सबै कुरामा तपाईँहरूले चाहिँ गाउँपालिका अध्यक्षलाई चाहिँ तपाईँहरूले फिडब्याक दिनुहुनेछ। र त्यो गाउँपालिकाको अध्यक्ष र तपाईँहरूको संयुक्त चाहिँ टोलीले सिङ्गो चाहिँ हाम्रो चाहिँ यो बर्दोगोरिया गाउँपालिकाको चाहिँ नेतृत्व सरकारलाई तपाईँहरूले चाहिँ त्यो किसिमको चाहिँ दिशानिर्देशन, त्यो किसिमको बाटो, त्यो किसिमको सुझाव, त्यो किसिमको सल्लाह, त्यो किसिमको उहाँहरूलाई चाहिँ त्यो तत्परता र चाहिँ त्यो तयार गर्नुहुनेछ। र त्यसले भोलिको दिनमा सिङ्गो आगामी चुनावमा पनि, स्थानीय चुनावमा नेकपा एमालेको फेरि पनि सरकारको निरन्तरता यसका पछाडि टिक्नेछ। र अब मक्सिर 4 गतिको चुनावमा स्वाभाविक रूपमा यो कमिटीले दिएको सुझावहरू सहित नेकपा एमाले आफ्नो घोषणापत्र, स्थानीय घोषणापत्र लिएर अगाडि बढ्नेछ। यही कुराको मैले तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गरेँ। र यो प्रथम भेलाले एकदमै यो गाउँपालिका मात्र होइन, यो वरपरका गाउँपालिकालाई पनि गाइड गर्ने गरी त्यस्तो महत्त्वपूर्ण र एकदम चुस्त दुरुस्त र एकदमै क्रियाशील चाहिँ कमिटी बनाओस् भन्ने शुभकामना दिँदै फेरि पनि प्रथम भेलाको भव्य सफलताको शुभकामना सहित म मेरो आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। अभिवादन। होइन, अहिलेसम्म हाम्रो बुद्धिजीवी परिषदको साङ्गठनिक संरचना स्थानीय तहसम्म पुगेको अवस्था थिएन। हामी कैलालीमा बुद्धिजीवी परिषदबाट निर्वाचित भएर आइसकेपछि अब हामीले हाम्रो साङ्गठनिक संरचनालाई स्थानीय तहसम्म पनि पुगाउनुपर्छ। अहिले नेपालको संविधानले पनि के कुरा ग्यारेन्टी गरेको छ भन्दा जति स्थानीय तह कार्यकारी छ त्यति त्योभन्दा उपल्लो निकायहरू कार्यकारी भएको देखिँदैन। त्यसकारण पनि स्थानीय तहमासम्म अब यो बुद्धिजीवी परिषदलाई लैजानुपर्छ भन्ने किसिममा हामीले जिल्ला कमिटीले निर्णय गऱ्यौँ। तदनुरूप नै आज हामीले तपाईँहरूको बिचमा यो भेला आयोजना गरेका छौँ। यो बुद्धिजीवी परिषद भन्न बित्तिकै आफैमा यो शब्द भयङ्कर लाग्छ। बुद्धिजीवी परिषद भनेकै एउटा बुद्धि विवेक प्रयोग गर्ने एउटा साझा थलोको रूपमा यसलाई हेर्ने गरिन्छ। यसमा विशेष गरेर पेसाकर्मी साथीहरू हुनुहुन्छ, व्यापारी साथीहरू हुनुहुन्छ, उद्योगी साथीहरू हुनुहुन्छ, कानुन व्यवसायी साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, विज्ञान प्रविधिसँग जोड गर्ने साथीहरू हुनुहुन्छ। यी सबै साथीहरूको एउटा साझा थलोको रूपमा हामीले बुद्धिजीवी परिषदलाई लिने गरेका छौँ।
म आफै पनि एउटा पेसाकर्मी हो। त्यसो भएको हुँदा हामीले यो साझा थलोमा एक ठाउँमा गोलबन्द भएर काम गर्न सक्यो भने हामीले शुभेच्छा राख्ने, हामीले आस्था राख्ने हाम्रो पार्टीलाई पनि केही किसिमले अगाडि बढाउन सकिन्छ कि भन्ने एउटा हामीले अपेक्षा पनि गरेका छौँ। यो हलमा उपस्थित भएका आदरणीय कमरेड साथीहरू, म तपाईँहरूको बिचमा अर्को के कुरा पनि अवगत गराउन चाहन्छु भने हिजो कुनै समयमा बुद्धिजीवी परिषदलाई रिटायरमेन्ट जीवन व्यतीत गरिराखेका अग्रजहरूलाई लिने गरिन्थ्यो। यो बुद्धिजीवी परिषदमा के गरिन्थ्यो भन्दा रिटायरमेन्ट जीवन व्यतीत गरिराखेका तर पार्टीको कुनै पनि भूमिकामा नरहेका साथीहरूलाई यो बुद्धिजीवी परिषदमा गोलबन्द गर्ने काम गरिन्थ्यो। तर अहिले परिस्थिति चेन्ज भएको छ। आजभन्दा 25-30 वर्ष अगाडि, 30-40 वर्ष अगाडि गाउँघरमा सीमित पढे लेखेका मान्छेहरू हुन्थे, केही शिक्षक साथीहरू हुनुहुन्थ्यो, केही अन्य पढे लेखेका मान्छेहरू हुन्थे। उहाँहरूलाई बुद्धिजीवी परिषदमा राखेर कम्तीमा देशमा के भइराखेको छ भन्ने कुरासँग उहाँहरू अपडेट हुनुहुन्थ्यो र उहाँबाट केही न केही जानकारी लिने काम गर्नुहुन्थ्यो। तर अहिले परिस्थिति चेन्ज भएको छ, परिस्थिति बदलिएको छ। अब हिजोको रिटायरमेन्ट टिचरहरूलाई, हिजोको रिटायरमेन्ट कर्मचारीलाई मात्र राखेर अब बुद्धिजीवी परिषद अगाडि बढ्न सक्दैन भनेर हामीले एउटा समीक्षा गऱ्यौँ। अब यसपछि टाइम टु टाइम अपडेट हुने, अब हिजोको जस्तो अहिले परिस्थिति छैन। अहिले हामी देश दुनियाँ के भइराखेको छ भन्ने कुरा विदिन 1 सेकेन्डमा हामी पत्ता लगाउन सक्छौँ। त्यसको अपडेट लिनका लागि, त्यसको डाटा लिनका लागि, त्यसको विषयमा हामी जानकारी लिनका लागि अहिले हामीले कैलाली जिल्ला कमिटीलाई पनि फ्युजन गरेका छौँ। फ्युजन कसरी गरेका छौँ भन्दा हाम्रो कमिटीको अध्यक्ष रघुवीर भट्ट सर हुनुहुन्छ, उहाँ ऐश्वर्या बम्बई क्याम्पसको प्राध्यापक पनि हुनुहुन्छ। उहाँ उमेरले लगभग 55-60 अराउन्ड पुगिसक्नुभयो। एउटा वयोवृद्ध पाएको मान्छे र हामी जस्तो युवाहरू मिलाएर यसलाई फ्युजन गरेर अब कैलाली जिल्ला कमिटीलाई एउटा चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अहिले बुद्धिजीवी परिषदलाई नयाँ मोडेलका साथ नयाँ तरिकाले अगाडि लिने प्रयत्न गरेका छौँ र त्यही प्रयत्न अनुरूप नै हामी अगाडि बढिराखेको जस्तो लाग्छ। अब आज म तपाईँहरूको बिचमा यहाँ धेरै लामो समय त लिँदैन, तथापि यो पार्टीको एउटा थिङ्क ट्याङ्कको रूपमा पनि हामी लिने गरेका छौँ। पार्टीका घोषणापत्र तयार गर्दादेखि होस्, पार्टीलाई चाहिने अन्य महत्त्वपूर्ण सामग्रीहरू उपलब्ध गराउनदेखि होस्, पार्टीलाई प्रयोग गर्ने विवेकहरू, पार्टीलाई हामीले सही मार्गमा निर्देशन गर्नका निम्ति दिने सुझाव सल्लाहहरूदेखि लिएर अन्य थुप्रै महत्त्वपूर्ण भूमिका यो बुद्धिजीवी परिषदको रहने गरेको छ। अब हामीलाई थाहा छ मङ्सिर 4 गते सङ्घ तथा प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा हामीले हाम्रो पार्टीलाई कतातिर डोर्याउने, हाम्रो पार्टीको मार्गदर्शन के गर्ने, हाम्रो पार्टीका घोषणापत्रहरू कस्तो तयार गर्ने भन्ने कुरा पनि यो बुद्धिजीवी परिषदले त्यसको भूमिका राखेको हुन्छ। तपाईँहरूलाई नाम सुन्नु भएकै होला, डाक्टर दिनेश चन्द्र देवकोटा योभन्दा अघिल्लो कार्यकाल बुद्धिजीवी परिषदको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, जो राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पनि भइसक्नु भएको मान्छे हो। यहाँभित्र बुद्धिजीवी परिषद रहेर तपाईँहरू काम गर्दै जानुभयो भने भोलि पार्टीले हामीले सहयोग गर्दै जाँदा, पार्टीलाई सही रूपमा मार्गनिर्देशन गर्दै जाँदा पार्टीभित्र आउने अवसरहरू पनि बुद्धिजीवी परिषदभित्र रहेका मान्छेले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो त्यो माग पनि छ। अब के अवसरहरू हुन्छन् भन्दा तपाईँलाई राजनीति नियुक्तिका कुरा सन्दर्भदेखि लिएर भोलि कोही माथिल्लो कमिटीका साथीहरू त राजदूत बनेर गइसक्नु भएको छ, अन्य महत्त्वपूर्ण आयोगको सदस्य बनिसक्नु भएको छ, त्यसै गरी विभिन्न अन्य राज्यका महत्त्वपूर्ण निकायमा एक बुद्धिजीवी परिषदमा प्रवेश गरिसक्नु भएको छ। त्यसो भएको हुँदा हामीले यसलाई जुन सूक्ष्म ढङ्गले अध्ययन गर्छौँ त्यति नै यसको महत्त्व देखिँदै जान्छ। त्यसो भएको हुँदा यो हलमा उपस्थित भएका सम्पूर्ण आदरणीय साथीहरू, आदरणीय कमरेडहरू, यो बुद्धिजीवी परिषदमा तपाईँहरू बसेर, यो कमिटीमा बसेर बर्दगोरिया गाउँपालिकालाई एकदम चुस्त दुरुस्त र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका निमित्त तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र समय अत्यन्तै छोटो। नेपाल बुद्धिजीवी परिषदको पहिलो भेला यसरी नेकपा एमालेको भातृ सङ्गठनमा हुने रहेछ भन्ने कुरा अहिले जानकारी भयो। किनभने नेकपा एमाले पार्टी एकदम पुरानो हो, एकदमै फैलिएको पार्टी हो भन्ने हामीले बुझेका थियौँ। तर यस्ता कार्यक्रमहरू आज पहिलोचोटि आउँदा त्यो फर्स्टै बेलामा मलाई हजुरहरूले विश्वास गरेर अध्यक्ष पदमा निर्वाचित गरिदिनु भएकोमा सर्वप्रथम म हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथै हजुरहरूलाई के भन्न चाहन्छु भने मैले आफ्नो काम हृदयबाट ज्यान लगाएर सम्पूर्ण जिम्मेवारी यसमा दिएर अगाडि बढ्नेछु भन्ने आशाका साथ तपाईँहरूलाई एकदमै प्रतिबद्धता जनाउन चाहेको छु। अझ एउटा कुरा म के थप्न चाहन्छु भने विगतका कुरा पनि अलिकति ल्याउनु पर्ने भयो। नेकपा एमाले पार्टी भनेको जित्ने पार्टी हो, तर कुनै ठाउँमा केही निर्णयले गर्दा हामी अलि ब्याक भएका छौँ। त्यसैले त्यो निर्णय फेरि नदोहोरियोस् भन्ने मेरो आग्रह छ। सर्वप्रथम त्यहाँ पुग्ने ठाउँमा जानु पर्यो, त्यो पुग्ने ठाउँबाट त्यो उम्मेदवार
उम्मेदवार ठिक छ कि छैन, त्यो उम्मेदवार जित्न सक्ने हो कि होइन, त्यो जितिसकेपछि आउन सक्ने हो कि होइन, त्यहाँले जनताले उसलाई रुचाएको छ कि छैन, हामी काठमाडौँमा बसेर धनगढीमा बसेर र नेपालगञ्जमा बसेर निर्णय गरेपछि भोलि बिहान हामीलाई समस्या हुने हो। हामी अगाडि लागेका छौँ, झोला बोकेका छौँ, एकदम अगाडि लाग्नेछौँ। यदि यो निर्णय भयो भने हामी पछाडि जानेछौँ, यो एकदम क्लियर छ। र अर्को कुरा के रह्यो भने नेपाल बुद्धिजीवी परिषदमा हामी आइसकेपछि बुद्धिजीवीका अध्यक्ष तपाईँ बन्नुभयो हो। भोलि बेला तपाईँहरूलाई यसलाई कुनै पनि पालो पाइँदैन, तपाईँलाई अब बाटो छैन, अध्यक्ष तपाईँ बनिहाल्नुभयो भन्ने जस्तो छ भने म यहीँबाट क्लियर हो। यदि लाग्ने हो भने हामी स्कुल छाडेर लाग्नेछौँ, हामी जागिरीवाला छौँ, राजीनामा गरेर आउनेवाला छौँ। यदि हामीले कुनै नराम्रो काम गरेर चाहिँ हाम्रो ब्याकग्राउन्ड दिनुहोस्, यदि नराम्रो काम छ भनेपछि उहाँलाई बाइकआउट गर्नुहोस्, त्यो पनि तयार छु। यदि राम्रो काम गरेछ भने मूल्याङ्कन गरिदिनु होला भन्दै र आज सम्पूर्णले मलाई सहयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। निर्वाचित हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँको सम्पूर्ण टिमलाई कार्यकालको सफलताको शुभकामना दिँदै आजको यस नेपाल बुद्धिजीवी परिषद बर्दुगुरे गाउँपालिका स्तरीय प्रथम भेला समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद लाग्छ।